breaking news. नमस्कार, कान्तिपुर ब्रेकिङ समाचारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। हामी यही ब्रेकिङ समाचार लिएर आएका छौँ। 5 सदस्यीय संवैधानिक इजलासले आज केही बेर अघि यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। हामी कान्तिपुर ब्रेकिङ समाचार दिइरहेका छौँ। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। यो पछिल्लो समाचार सर्वोच्च अदालतबाट प्राप्त भएको छ र यसको पूर्ण पाठ आइसकेको छैन। अन्य विस्तृत रूपमा जानकारीहरू आउने क्रममा छन्। हाम्रा संवाददाताहरू सर्वोच्च अदालत परिसरमै छन्। त्यहाँबाट प्राप्त जानकारीहरू हामी तपाईहरूलाई दिइरहि नै रहेका छौँ। विघटन असंवैधानिक भएको ठहर गरिएको छ। 5 सदस्यीय संवैधानिक इजलासले यस्तो ठहर गरेको हो, जहाँ प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराईको इजलासले यस्तो आदेश दिएको हो। केही बेर अघि मात्र यो फैसला सर्वोच्च अदालतले सुनाएको छ। प्रतिनिधि सभा विघटनमा दलका सांसद स्वतन्त्र हुने गरी संविधानको धारा 76 को धारा 5 को जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार सर्वोच्च अदालतले आज फैसला सुनाएको छ। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने जुन राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। 5 सदस्यीय संवैधानिक इजलासले केही बेर अघि मात्रै यस्तो फैसला सुनाएको हो र प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले यस्तो आदेश दिएको हो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसदहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक साता अघि समय राखेर हेर्दैमा राखेको थियो र आज फैसला सुनाउँदै सरकारको जुन सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको जुन कदम छ, त्यो कदमलाई अवैधानिक भन्ने ठहर गरेको छ र यो निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएसँगै संसद पुनर्स्थापना भएको छ। र यहाँनिर अब केही कुराहरू छन्, जस्तो कि जो रिट निवेदकहरू थिए, रिट निवेदकहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग जुन राखेका थिए, यसबारेमा अदालतले के फैसला गरेको छ, यो बारेमा जानकारी प्राप्त हुन बाँकी नै रहेको छ। हाम्रा संवाददाताहरू सर्वोच्च अदालत परिसरमा रहेका छन्। हामी विस्तृत रूपमा जानकारी दिने प्रयत्नमै रहिरहेका छौँ। र सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएसँगै अब राजनीतिले कस्तो रूप लिन्छ भन्ने एउटा चासोको विषय बनेको छ र यो सँगै अब जुन नेपालको राजनीतिले नयाँ रूप लिनेछ, वर्तमान सरकारको भविष्य जोडिएको छ। सँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागसहित 146 सांसदहरूले जुन निवेदन दर्ता गराएका थिए, त्यस उप अदालतले के बोल्छ, यो पनि निकै चासोको विषय बनेको छ। यो बारेमा विस्तृत जानकारी आइसकेको छैन। यद्यपि सरकारको सिफारिसमा जुन प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको जुन कदम थियो, यसलाई सर्वोच्च अदालतले बदर गरिदिइसकेको छ। यसैबीच सर्वोच्चद्वारा प्रतिनिधि सभा पुनर्स्थापनासँगै अर्को आदेश पनि जारी गरेको छ। देउवालाई प्रधानमन्त्री बनाउनको लागि परमादेश पनि दिएको छ।
सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। 5 सदस्यीय संवैधानिक इजलासले अघि केही बेर अघि यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। अर्थात् नेकपा एमालेको नेतृत्वमा रहेको केपी शर्मा ओलीको जुन सरकार छ, यो सरकार अब परिवर्तन हुनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनको लागि बाटो खुलेको देखिन्छ अहिलेको अदालतको आदेशले। इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। फेरि एकपटक इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ र यो निर्णय चाहिँ इजलासको एकमतले निर्णय भएको छ। इजलासको एकमतले यस्तो निर्णय भएको छ, माग बमोजिम आदेश जारी गरेका इजलासले के भनेको छ भने माग बमोजिम आदेश जारी गरेका छौँ। यो आदेश सुनाउने क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भन्नुभएको छ कि एकमतले निर्णय भएको छ, माग बमोजिम आदेश जारी गरेका छौँ। अदालतले यो मुद्दामा आज संक्षिप्त आदेश जारी गरेको छ। यो पूर्णपाठ आउन बाँकी नै रहेको छ। फैसलाको पूर्णपाठ तयार भइसकेको न्यायाधीश ईश्वर खतिवडाले बताउनु भएको छ। पूर्णपाठ दिन इजलासले एक साताको लागि समय लिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसदहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। उनीहरू देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षरसहित अदालत गएका थिए। उक्त मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक साता समय तोकेर हेर्दैमा राखेको थियो र आज निर्णय सुनाएको छ कि सर्वोच्चद्वारा प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ। सर्वोच्च अदालतले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। 5 सदस्यीय संवैधानिक इजलासले अघि केही बेर अघि यस्तो आदेश जारी गरेको हो। र सर्वोच्च अदालतको आदेश बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको विघटन पनि बदर भएको छ। यो सँगै 7 दिनभित्र प्रतिनिधि सभा बोलाउन आह्वान गर्नको लागि पनि आदेश जारी गरेको छ सर्वोच्च अदालतले। तीनवटा मुख्य कुराहरू आएका छन् अदालतको तर्फबाट। अदालतको आदेशमा, संवैधानिक इजलासको आदेशमा एउटा सर्वोच्चद्वारा प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आएको छ। 7 दिनभित्र प्रतिनिधि सभा आह्वान गर्नको लागि, बैठक बोलाउनको लागि आदेश आएको छ। हामीले अहिले तीनवटा बुदाहरू देखेका छौँ, प्रमुख आदेशका बुदाहरू देखेका छौँ। एउटा प्रतिनिधि सभा पुनर्स्थापना, त्यसै गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश आएको छ। त्यसै गरी 7 दिनभित्र प्रतिनिधि सभा बोलाउनको लागि आदेश दिइएको छ। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने जुन राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय थियो, त्यसलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ केही बेर अघि मात्रै। 5 सदस्यीय संवैधानिक इजलासले आज केही बेर अघि यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ र प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै सर्वोच्च अदालतले 7 दिनभित्र प्रतिनिधि सभा बैठक डाक्न पनि आदेश दिएको छ। आज जो संवैधानिक इजलासमा भएका न्यायाधीशहरूमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको वर्तमान सरकार विघटन हुने अवस्थामा पुगेको छ।
र जुन प्रधानमन्त्री केपी शर्मा ओली एमालेको नेतृत्वमा रहेको जुन पार्टी छ, सरकार रहेको छ, 2/3 मतसहित प्रधानमन्त्री केपी शर्मा ओलीले, एमाले अध्यक्ष केपी शर्मा ओलीले 2/3 सरकार निर्माण गर्नुभएको थियो र विभिन्न पार्टीभित्रका आन्तरिक विवाद, आरोह अवरोहसँगै यो सरकार यो अवस्थामा आइपुगिसकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलास जुन छ, इजलासले आजको एक मतले निर्णय गरेको छ। फैसलाको पूर्ण पाठ पनि तयार भइसकेको बताइएको छ र पूर्ण पाठमा के छ भन्ने विस्तृत विवरण आउन बाँकी नै रहेको छ। हाम्रा संवाददाताहरू यस विवरण लिने प्रयासमै हुनुहुन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै 146 सांसदहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए र 146 सांसदहरू स्वयं सर्वोच्च अदालतमा उपस्थित भएर हस्ताक्षर सहित आवश्यक कागजात पत्र सहित सर्वोच्च अदालत परिसरमै पुगेर दस्तखत बुझाएका थिए र सर्वोच्च अदालतले आज यो प्रतिनिधि सभा पुनर्स्थापनासँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाउनको लागि परमादेश जारी गरेको छ। 146 सांसदहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन माग राखी संयुक्त हस्ताक्षरसहित उनीहरू अदालतमा स्वयं उपस्थित भएका थिए। यो मुद्दामाथि सुनवाईका सबै प्रक्रिया सकिसकेको छ। अदालतले फैसला सुनाइसकेको छ र आजको फैसलाको जुन आदेशहरू छ त्यो आदेश बमोजिम 3वटा मुख्य विषयहरू भनेको सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी भएको छ, यो सँगै प्रतिनिधि सभा बैठक आह्वान गर्नको लागि 7 दिनको समय दिएको छ। यसबीचमा हाम्रा सहकर्मी डिपी उपाध्याय प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। डिपी, सर्वोच्च अदालतको जुन आदेश आएको छ यसको विस्तृत विवरणहरू, बाँकी विवरणहरू के छन् तपाईँसँग? दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन बदर गरिसकेको छ भने फैसला वाचनको काम अहिले पनि सर्वोच्च अदालतमा जारी छ। तर हामीले समाचारमा भने जस्तै 3वटा मूलभूत कुरामा सर्वोच्च अदालतले प्रष्ट रूपमा बोलिसकेको छ। एउटा, प्रतिनिधि सभा दोस्रो पटक केपी शर्मा ओलीले गरेको विघटनलाई बदर गरेको छ भने दोस्रो, विपक्षीले रिट निवेदनमा माग गरे जस्तै विपक्षी दलका तर्फबाट तय भएको शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न पनि सर्वोच्च अदालतले भनेको छ। त्यस्तै यो राजनीतिक रूपमा लामो डेडलक संविधानवादका पक्षमा सर्वोच्च अदालतले फेरि एकपटक आफ्नो फैसलालाई दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीका लागि राजनीतिक रूपमा लगातार ठुलो दोस्रो झड्का हो। पहिलो पटक प्रतिनिधि सभा विघटन गरिसकेपछि फेरि दोस्रो पटक संविधानको प्रक्रिया बमोजिम सरकार निर्माणमा सहयोग नगरी प्रतिनिधि सभा विघटनको बाटो रोजेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको व्याख्या गर्ने अधिकार, संवैधानिक अधिकार पाएको सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने कुरालाई जुन बदर गरिदिएको छ यसले राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अर्को नैतिक दबाव थपिदिएको छ भने दोस्रो पटक नेपालको राजनीतिक इतिहासमा एउटै संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक किसिमको राजनीतिक, नैतिक, संवैधानिक रूपमा पनि अब अप्ठ्यारोमा परेको छ भने सर्वोच्च अदालतले अहिले वाचन गरिरहेको फैसलामा जुन 3वटा महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ, 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन भनिएको छ। त्यसै गरी विपक्षीले माग गरे जस्तै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ भने प्रतिनिधि सभा विघटनलाई बदर भनिएको छ। यी 3वटै कुराले नेपालको राजनीतिमा दूरगामी प्रभाव पार्नेछन् विकासजी। खास गरी शासकहरू वा प्रधानमन्त्रीले आफ्नो इच्छा बमोजिम नचलेपछि प्रतिनिधि सभालाई जुन कोप भाजन गर्दै आएका थिए, विघटन गर्दै आएका थिए, केपी शर्मा ओलीले त 2 पटक गर्नुभएको थियो। यसमा सर्वोच्च अदालतले जुन प्रष्ट रूपमा 2 पटक आफ्नो फैसलामा उल्लेख गरिएको छ संविधानवाद र संसदीय सर्वोच्चताका पक्षमा आजको यो फैसला निकै ऐतिहासिक र महत्त्वपूर्ण हो विकासजी। डिपी, आजको जुन फैसला आएको छ त्यसमा संवैधानिक इजलासका 5 जना सदस्यहरूको एकमत देखिएको छ, यसले दिने सन्देश कस्तो हुन्छ? अवश्य पनि नेपालमा खास गरी जब संवैधानिक रूपमा राजनीतिक रूपमा सङ्कट आउँछ, हाम्रो सर्वोच्च अदालतको त्यो गौरवमय इतिहास छ र सर्वोच्च अदालतले कानुनी शासन, खास गरी विधिको शासनको पक्षमा विगतको पनि इतिहास हेर्ने हो भने ज्ञानेन्द्र शाहको सक्रिय र निरङ्कुश शासन भएका बेला शाही आयोग जस्तो महत्त्वपूर्ण आयोगलाई
जुन दरबारले महत्त्व दिएको थियो त्यति महत्त्वपूर्ण आयोगलाई खारेज गरेको इतिहास हाम्रो सर्वोच्च अदालतसँग थियो। यसभन्दा अघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग 2/3 नजिक करिब 66% जनमत आफूसँग रहेको संसदको भन्दै पहिलो पटक विघटन गर्दा पनि संवैधानिक इजलासको पूर्ण सबै न्यायाधीशहरूको संयुक्त रूपमा एकल मत थियो कि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र आज पनि त्यही फैसलामा सबै न्यायाधीशहरू एक ठाउँमा उभिएर यो पक्षमा फैसला गर्नुले न्यायिक सर्वोच्च अदालतले फेरि एकपटक नेपालको सबैभन्दा ठुलो लोकतन्त्रको मन्दिर मानिन्छ संसदीय व्यवस्थामा प्रतिनिधि सभा वा संसदलाई त्यो लोकतन्त्रको मन्दिर शासक वा प्रधानमन्त्रीले चाहेको बेलामा विघटन हुन सक्दैन भन्ने सन्देश राजनीतिक रूपमा मात्र होइन देश संविधानवादमा मात्रै चल्न सक्छ भन्ने हामी एकैछिन तपाईँलाई रोक्छौँ। तपाईँ सम्पर्कमा रहनुहोला। हामीसँग यति बेला सर्वोच्च अदालत परिसरबाट सहकर्मी दीपक आचार्य जोडिएका छन्। दीपकजी, सर्वोच्च अदालतको जुन आदेश आएको छ यो आदेशबारे थप जानकारी दिनुहोस्। हामी फेरि पनि डिपी उपाध्यायतर्फ आउन चाहन्छु। डिपी, जुन आजको सर्वोच्च अदालतले जुन फैसला सुनाएको छ यसले चाहिँ राष्ट्रपतिको निर्णयलाई बदर गरिदिएको छ। यसले चाहिँ राष्ट्रपतिलाई हामी संविधानको संरक्षकको रूपमा मान्छौँ, हो संविधान हामी त्यो मान्नुपर्छ, अभिभावक हुन्, तर आजको जुन निर्णय आएको छ राष्ट्रपतिको निर्णयलाई चाहिँ बदर गरिदिएपछि राष्ट्रपतिको नैतिकतामाथि पनि प्रश्न उठाउँछ यसले? अवश्य हामी जुन शासन प्रणाली अवलम्बन गरिरहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा लागि राष्ट्रपति सबैभन्दा ठुलो आधार स्तम्भ वा राष्ट्रको एकताको प्रतीकको रूपमा वा राष्ट्रिय गणतन्त्रको सबैभन्दा ठुलो स्तम्भ हो राष्ट्रपति कार्यालय र राष्ट्रपति। तर पछिल्ला दिनहरूमा राष्ट्रपतिका गतिविधिहरूमा नागरिक समाजदेखि राजनीतिक दलहरू सबैले फेरि एकछिन रोके म दीपक तर्फ आउन चाहन्छु। दीपक, यो फैसलाबारे थप जानकारी दिनुहोस्। विकासजी, संवैधानिक इजलासले भर्खरै सर्वसम्मत रूपमा चाहिँ प्रतिनिधि सभा विघटनको विषयलाई चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गरेको छ र निवेदकले माग गरे बमोजिमको विपक्षीका तर्फबाट राष्ट्रपति समक्ष 149 जना सांसदको हस्ताक्षर सहित संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री दाबी गरेर आएको विषयलाई पनि क्रमादेश जारी गरेको छ र अबको 2 दिनभित्र चाहिँ विपक्षीको तर्फबाट प्रधानमन्त्रीको दाबी गरिएका अथवा 149 जना सांसद सहित राष्ट्रपति समक्ष दाबी पेश गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न पनि आदेश गरेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गर्नुभएको प्रतिनिधि सभा विघटनको क्रम पनि बदर भएको छ र उपधारा 5 को संविधान अनुसार उपधारा 5 मा चाहिँ सांसदहरूले प्रधानमन्त्री चयन गर्न सक्ने स्वतन्त्र व्यवस्थाको पनि परिकल्पना गरे जस्तो देखिन्छ यो आदेशले र यो प्रकरण पुरा गर्ने अवस्थासम्मलाई कुनै पनि सांसदलाई कारबाही गर्न मिल्ने अथवा दलत्याग सम्बन्धी कानुन आकर्षित नहुने विषय समेत अहिले जारी गरिएको संक्षिप्त फैसलामा भनिएको छ। यो सँगै मुख्य रूपमा दीपकजी, अर्को एउटा महत्त्वपूर्ण बुँदा तपाईँले भन्नुभयो कि 2 दिनभित्र 149 सांसद सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीको लागि दाबी गर्ने, यो बारेमा अझै विस्तृत रूपमा बताइदिनुहोस् त। विकास चाहिँ खास गरी राष्ट्रपतिले 2वटा दाबी परेका थिए प्रधानमन्त्रीमा धारा 76 को उपधारा 5 बमोजिम। ती 2वटा दाबी मध्ये शेरबहादुर देउवाको तर्फबाट 149 जना सांसदको हस्ताक्षर सहित गएको र देउवाले आफ्नो र जसपाको एउटा पक्षको चाहिँ दलीय हस्ताक्षर सहित बुझाएको प्रकरणलाई लिएर 2वटै दाबीहरू चाहिँ नपुग्ने भनेर जुन निर्णय लिनु भएको थियो राष्ट्रपतिले त्यो निर्णयलाई खारेज गरेको छ र भनिएको छ यो संविधान सम्मत भएन। भनिएसँगै अब के बाटो खुलेको छ भने उपधारा 3 अनुसारको प्रधानमन्त्रीको रूपमा केपी ओलीले मार्ग प्रशस्त गर्दै र बहुमत नभएको भन्दा पनि 5 मा जुन दाबी पेश गर्नुभएको थियो त्यो दाबी नपुगेको अथवा उहाँले त्यो 5 अनुसार दाबी गर्न नपाउने भनेसँगै अब शेरबहादुर देउवा प्रधानमन्त्री पदका लागि बाटो खुलेको छ र अदालतले आफै भन्यो कि अबको 2 दिनभित्र समय नै तोकेर 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा नियुक्ति गर्नुहोस् र प्रतिनिधि सभामा विश्वासको मत लिनको लागि संविधानको धारा 76 को 5 बमोजिम नियुक्ति गरेसँगै
उपधारा 7 अनुसार चाहिँ विश्वासको मत लिनको लागि चाहिँ संसदमा पठाइदिनुहोस्, माफ गर्नु होला, उपधारा 4 अनुसार विश्वासको मत लिनको लागि संसदमा पठाइदिनुहोस् भनेर अबको 7 दिनभित्र अथवा 7 दिनभित्र संसदको बैठक बोलाउनको लागि समेत आदेश जारी भएको छ। विकासजी, यो सँगै विपक्षीहरूले अथवा रिट निवेदकहरूले जुन दाबी पेश गरेका थिए अदालतले, उनीहरूको दाबी चाहिँ अनुसार रिट जारी भएको छ र अबको प्रधानमन्त्रीमा शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। यो सँगै थप अन्य जानकारी विकासजी, खास गरी अहिले आएको संक्षिप्त फैसला अथवा संक्षिप्त आदेश भनिए पनि यो आदेश 176 पेज लामो आदेश छ र जसमा सुरुको 60 पेज चाहिँ बहस नोट, बहससँग सम्बन्धित कानुन व्यवसायहरूले राखेका तर्क लगायतका कुरा छन् भने 61 देखि 99 पेजसम्म चाहिँ ठहर खण्ड राखेर लिएको छ भनिएको छ र भर्खरै यसलाई खास गरी संवैधानिक इजलासका न्यायाधीश ईश्वर खतिवडाले यो फैसलाको मूल जिम्मेवारी लेखन कार्यमा चाहिँ उनलाई मूल जिम्मेवारी दिएको थियो र उनले लेखेका थिए र उनले नै सुनाएका छन् र उनले त्यो आदेशका ठहर खण्डका यी संक्षिप्त भागहरू चाहिँ अहिले हामीलाई जानकारी गराएका हुन्। यद्यपि त्यसको सबै पाठ अथवा त्यो संक्षिप्त आदेशको पूर्ण पाठ अब हामी केही छिनमा प्राप्त गर्न सक्छौँ होला। यसले देखाएको विषय खास गरी के देखिन्छ भने 76(3)बाट मार्गदर्शक भनेकै आधारमा 5मा जान नपाइँदो रहेछ भन्ने एउटा व्यवस्था देखाउँछ भने अर्को चाहिँ संविधानका सबै धाराहरूमा अथवा विश्वासको मत प्राप्त नगरेको व्यक्तिले पनि अर्को धारामा पटक पटक प्रयोग गरिरहन पाइन्छ कि भन्ने दाबी चाहिँ खारेज गरिएको छ र यो आदेशले मूल रूपमा चाहिँ यिनै विषयहरूमा केन्द्रित रहेर बोलेको देखिन्छ। विकासजी, र संवैधानिक इजलासका 5 सदस्यहरूको एकमत रहेको छ जुन रिट निवेदकहरूको माग अनुसारको फैसला गरेको छ, यसको चाहिँ संवैधानिक सन्देश चाहिँ कस्तो रहन्छ? खास गरी यसमा अब संवैधानिक इजलासले सर्वसम्मत रूपमै यो आदेश गरेको छ र यसमा अब बहुमत अल्पमत भन्ने विषय बाँकी रहेन, किनकि सर्वसम्मत रूपमा नै यो आदेश गरिएको छ र यो आदेशमा अझ स्पष्ट रूपमा के भनिएको छ भने राष्ट्रपतिले जुन प्रधानमन्त्री नियुक्तिका विषयमा देखाउनु भएका कारणहरू थियो अथवा दुईवटै दाबीहरू चाहिँ पुग्दैनन् भन्ने विषयलाई चाहिँ आदेशमा स्पष्टसँग के बोलेको छ भने 149 जना सांसदहरू नै राष्ट्रपति कार्यालयमा पुगेर दाबी पेश गरिसकेको अवस्था सँगसँगै र प्रतिनिधि सभामा विश्वासको मत लिन सक्दिन भनेका प्रधानमन्त्री केपी शर्मा ओली बीचको दाबीको विषयमा ओलीलाई त्यो अनुसारको दाबी गर्ने अधिकार नभएको विषय यसले बोलेको छ भने शेरबहादुर देउवाका तर्फबाट गएको 149 जना सांसदहरूको हस्ताक्षरलाई मान्यता प्राप्त गरेको छ अथवा मान्यता दिएको छ र त्यही अनुसार नै उनलाई चाहिँ अब संवैधानिक इजलासले सर्वसम्मत रूपमै आएको निर्णयमा चाहिँ उनलाई प्रधानमन्त्रीमा चाहिँ नियुक्ति गर्नको लागि समय सीमा नै तोकिएको छ। यसले के देखाउँछ भने संवैधानिक इजलासले 76(5) को व्यवस्था अथवा जुन विषय दाबी गरिएको थियो ती विषयमा चाहिँ स्पष्टसँग व्याख्या गरेको देखिन्छ अहिले सुनाइएको संक्षिप्त विषयलाई हेर्दाखेरि पनि र अझ यसको त्यो लामो संक्षिप्त आदेश भने पनि एउटा 166-67 पेजको आदेश छ। यसमा धेरै कुरा बोलेको छ र हामी केही छिनमा त्यो आदेशमा उल्लेख गरिएका थप कुराहरू पनि गर्न सक्छौँ। यसरी हेर्दाखेरि आदेश संक्षिप्त भनिए पनि अब चाहिँ यो विषयमा सामान्य विवादहरू चाहिँ निरूपण गर्ने गरी आएको देखिन्छ र 76 को 5 अनुसारको सरकार गठन विपक्षी तपाईँको पृष्ठभूमिमा कोही अधिवक्ता कुराकानी यही विषयमा कुराकानी गर्ने प्रयास गरिरहनु भएको देख्छौँ हामी। तपाईँको पृष्ठभूमिमा कोही अधिवक्ता यही विषयमा कुराकानी गर्दै हुनुहुन्छ, सायद उहाँलाई जोड्न सक्नुहुन्छ तपाईँको पछाडिपट्टि। दिपकजी, अब यो धारा 76 को 5 को विषयमा जाउँ कि दिपकजी यो धारा 76 को 5 को विषयमा जाउँ। कतिपयले चाहिँ यो राष्ट्रपतिको स्वविवेकीय निर्णयमाथि सर्वोच्च अदालतले आफ्नो फैसला दिन सक्छ कि सक्दैन भन्ने खालका कुराहरू पनि उठाइएको थियो र आजको यो फैसलाले चाहिँ संविधान विपरीत निर्णय हुन्छ भने अदालतले व्याख्या गर्न सक्छ भन्ने कुरा पनि स्थापित भयो होइन, मान्यता पनि स्थापित भयो। खास गरी आज गरिएका विषयवस्तु अथवा आज गरिएको व्याख्याको विषयलाई चाहिँ
5सँग जोडिएर हेर्दाखेरि अथवा 5को प्रावधानको विषयलाई जोडिएर हेर्दा अथवा जसरी राष्ट्रपतिले लिन सक्ने स्वतन्त्र निर्णयको कुरा अथवा स्वविवेकीय अधिकारको कुरा आधारमा चाहिँ उनले आफूले चाहिँ आधार हेर्न सक्ने कुरा संसद नपठाए पनि हुने खालका तर्कहरू जसरी गरिएको थियो विपक्षीका तर्फबाट त्यो कुरालाई अदालतले स्वीकार गरेको देखिँदैन र त्यो विषयमा हेर्दाखेरि अब 76 को 5 अनुसारको व्यवस्थामा चाहिँ हामीले मुख्य रूपमा ख्याल गर्नुपर्ने कुरा दलहरू चाहिँ तल असफल रहेको खण्डमा दलहरूले चाहिँ असफल रहेको खण्डमा अथवा दलहरूबाटै दिन नसकिने अथवा दलहरूबाट सरकार बन्न नसक्ने स्थितिमा विघटनमा जानुभन्दा पहिला संसद जोगाउनको लागि अथवा अन्तिम अस्त्रको रूपमा चाहिँ जोगाउनको लागि धारा 5 राखिएको हो भनेर जसरी व्याख्या गरिएको थियो झन्डै यो संक्षिप्त आदेश हेर्दा हामीले त्यो विषयलाई चाहिँ इङ्गित गरेको देख्छौँ र यो धारा दलहरूले दलीय निर्णयको आधारमा चाहिँ गएर प्रधानमन्त्री नियुक्त गर्न नसक्ने र प्रतिनिधि सभा विघटन हुने अवस्था रहँदाखेरि चाहिँ कहिलेकाहीँ दलभित्रै पनि केही मान्छेहरू अथवा सांसदहरूले चाहिँ स्वतन्त्र रूपमा त्यो विषय संसद जोगाउनुपर्छ है भन्ने जस्तो अहिले के देखिन्छ भने अहिलेको परिवेशलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जसपाको एउटा खेमा साथै नेकपा एमाले जो चाहिँ सत्ताको नेतृत्व गरेको छ र त्यही भित्रका 23जना सांसदले शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेका छन् त्यो विषयलाई समेत के देखिन्छ त भन्दा यसलाई प्रतिनिधि सभा जोगाउने हदसम्म अथवा योलाई सकेसम्म यहीँबाट निकास दिने हदसम्म ती सांसदका हस्ताक्षर अथवा त्यो समर्थनले पनि काम गर्न सक्छ है भन्ने विषयलाई चाहिँ हामी के गर्छौँ त यसले चाहिँ बोलेको देखिन्छ त्यसरी हेर्दा 5 को व्यवस्थाले के देखिन्छ त भन्दा संविधानको 76 धारा 76 को उपधारा 5 को व्यवस्थामा अन्तिम विकल्पको रूपमा अथवा सरकार गठन गर्नका लागि दलहरू चुक्दै गएको अवस्थामा पनि दलभित्रैबाट पनि दुईटा पक्ष रहेको अवस्थामा एक पक्ष संसद विघटन अथवा अब सरकार समर्थनमा रहन सक्दैन बन्दैन भनिरहेको अवस्थामा पनि अर्को पक्षले त्यही दलभित्रैबाट पनि संसद जोगाउनुपर्छ है भन्ने खालको मान्यता राखेर अहिले जसरी देखियो अहिलेको भएको प्रयोग जसरी देखियो राष्ट्रपतिकोमा दलका दुईवटा पाटो खास गरी नेकपा एमाले र जसपाको आधा पाटो दुईतिर बाँडिएको अवस्थामा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर भनेर 2 दिनको समय अवधि नै तोकेर आदेश गर्दा के देखिन्छ भने यसले दलले मात्रै नभएर सांसदले पनि प्रतिनिधि सभालाई विघटनबाट जोगाउन सक्छन् है अथवा यो अन्तिम अस्त्रको रूपमा तिमीहरूले यहाँ हेर है चुनावमा जानुभन्दा अगाडि तिमीहरूसँग चाहिँ यो विकल्प छ है सकेसम्म तिमीहरूले यहाँबाट निकास खोज्नुपर्छ र यो चाहिँ राखिएको व्यवस्था चाहिँ प्रयोग हुन जरुरी छ भनिएको छ अनि अर्को एउटा पक्ष जस्तो बहसका क्रममा उठेको धारा 76 को उपधारा 5 मा धारा 76 को उपधारा 2 कोट गरिएको विषय अथवा 2 अनुसार भनिएको विषयमा पनि अब के देखियो भने उपधारा 2 र उपधारा 5 बीचको फरकपना पनि देखिन पुग्यो उपधारा 2 अनुसार दल नै हो भने 5 अनुसार सांसदहरूले पनि प्रतिनिधि सभा जोगाउन प्रधानमन्त्री चुन्न वैकल्पिक सरकार बनाउन सक्छन् है भन्ने लगायतका विषयहरू दीपकजी म यही कुरामा जोड्दै थिएँ कि सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेसँगै जस्तो सांसदहरू जो नेकपा एमालेका तर्फबाट पनि थिए जसपाका सांसदहरू पनि थिए जसले देउवालाई समर्थन गरे उनीहरूलाई चाहिँ कारबाही गर्न मिल्दैन भन्ने खालको यो फैसलाको भाव हो विकासजी एउटा पक्षमा यो प्रकरणका लागि चाहिँ दल त्याग सम्बन्धी कारबाही गर्न नसकिने भन्ने विषयलाई पनि यसले चाहिँ बोलेको देखिन्छ र यसले के भनेको छ भने अब खास यसको मकसद के देखिन्छ भने उपधारा 5 अनुसार जसरी प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी पेश गरियो र त्यो अनुसारको प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भयो भन्ने मान्यता दिएसँगै जसले हस्ताक्षर गरे उनीहरूले यो प्रकरणमा चाहिँ हस्ताक्षरकर्ता सांसदलाई चाहिँ उपधारा 5 अनुसार चाहिँ समर्थन गरेको खण्डमा अथवा उसको पक्षमा चाहिँ लाग्दैमा चाहिँ दल त्याग सम्बन्धी कारबाही हुन सक्दैन भन्ने विषय पनि यो आदेशले चाहिँ बोलेको छ यसले के अर्थ दिन्छ भने दलभित्रै विवादमा रहेका सांसदहरू जो चाहिँ सर्वोच्च अदालत पनि आए अथवा राष्ट्रपति कार्यालय मुख्यतः राष्ट्रपति कार्यालयमै पुगेर उनीहरूले के गरे त भने देउवाको पक्षमा हस्ताक्षर गरे खास गरी एमाले र उपेन्द्र यादव समूह जसपाको गरे उनीहरूलाई चाहिँ कारबाही लैजान सक्दैनस् भन्ने बोलेको देखिन्छ यसको अर्थ के देखियो त भने सांसदहरूले स्वतन्त्र रूपमा चाहिँ अगाडि बढेको खण्डमा उपधारा 5 अनुसार दलीय कारबाही हुन सक्ने विषयलाई अथवा दलले कारबाहीको दायरामा ल्याउन सक्दैन भन्ने विषयलाई चाहिँ
बोलेको देखियो विकासजी। त्यसपछि आजको जुन सर्वोच्च अदालतको फैसला आदेश छ यसले चाहिँ संविधानवादको पक्षमा बोलेको, संविधान रक्षार्थ यो आदेश जारी गरेको भन्न सक्छौँ हामी? विकासजी खास गरी अब यो विषयलाई सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले लिएका 2वटा कदमहरूमाथि रोक लगाएको देखिन्छ। ती मुख्य 2वटा कदम भनेको पहिला गरिएको प्रतिनिधि सभा विघटन र त्यसलाई बदर गरेर फेरि पुनः उनले दोस्रो पटक पनि प्रक्रियागत रूपमा यही आदेशमै टेकेर भन्ने हो भने पनि प्रक्रियागत रूपमा चाहिँ उनले त्यो प्रक्रिया पुरा नगरिकन दोस्रो पटक पनि प्रतिनिधि सभा विघटनतर्फै जाँदाखेरि संविधानलाई चाहिँ अब ट्र्याकको एउटा दायरामा चाहिँ ल्याउन जरुरी देखिन्छ है भन्ने चाहिँ आदेशले सङ्केत गरेको देखिन्छ भने जसरी अब त्यो यसले यसमा चाहिँ पटक पटक यसमा विवाद नदेखियोस् अथवा विवाद आउनु हुँदैन भन्ने कुरालाई पनि टेकेको देखिन्छ। यसरी हेर्दा के देखिन्छ भने कार्यकारीले आफ्नो स्वार्थ अनुकूलका विषयमा अथवा कार्यकारीले आफ्ना स्वार्थसँग जोडिएका विषयहरूलाई मात्रै केन्द्रित भएर कुनै पनि निर्णय लिँदाखेरि संविधानका धाराहरू अथवा संविधानले टेकेका प्रावधानहरूको चाहिँ स्वार्थ अनुकूल व्याख्या गर्न सक्दैन है भनेर कार्यकारीलाई अलिकति रोक्न खोजेको देखिन्छ। यसको मूलत असर के त संविधान कार्यान्वयनको सन्दर्भमा भविष्यमा पनि धन्यवाद दिपकजी, धन्यवाद। संविधान कार्यान्वयन हामी फेरि पनि जोडिनेछौँ तपाईसँग।